नमस्ते, मेरो नाम राज सोमलागै, म होटल हिमालयन इन्डको ग्रुप अफ पार्टनर प्लस आज आफै म्यानेजमेन्ट चलाउँछु, म्यानेजर पनि हुँ। र सरहरूले आउनुभयो यसको लागि खुसी लाग्यो र केही कुरा बताउने अवसर दिनुभयो यसको लागि धन्यवाद। हामीसँग चाहिँ टोटल्ली होटल हिमालयन इन, एक्चुअली यसको लोकेसन चाहिँ लेफ्ट साइड 7 नम्बर स्ट्रेट गौरीघाटमा पर्छ। 7 नम्बर स्ट्रेटबाट हजुरहरू राइट लिनुभयो भने, एयरपोर्टतर्फबाट आउँदै गर्दाखेरि राइट लिएर 7 नम्बर स्ट्रेटबाट छिर्नुभयो भने 250 मिटर अगाडि आएपछि राइट ह्यान्ड साइडमा होटल हिमालयन इन पर्छ। त्यहाँ आएर हजुरले भेट्न सक्नुहुन्छ र भित्र छिरिसके पछाडि हजुरहरूले पाउने सेवा सुविधा भनेको चाहिँ हामीसँग टोटल 42 वटा रुमहरू छन्। त्यसमा हजुरहरूसँग हामीसँग सिङ्गल बेडदेखि लिएर डबल बेड, ट्रिपल बेड, एज अ फ्यामिली रुम, अपार्टमेन्ट लगायत धेरै टाइप अफको रुमहरू पनि छन्। हामीसँग स्ट्यान्डर्ड रुम लाइक डिलक्स रुम, एयर कन्डिसन रुमहरू पनि छन् र त्यसमा हजुरहरूले सिङ्गल रुम जस्तो लाइक एकजनाको लागि सेयरिङमा हुन्छ, डबल सेयरिङ, ट्रिपल सेयरिङ, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको प्राइजहरू चाहिँ छन्। अब प्राइजमा चाहिँ अब हामीले जस्तो हाम्रो वेबसाइटहरूमा जस्तो लाइक booking.com, अगोडा, मेक माई ट्रिप जस्ता 4-5 वटा साइटहरू छन्। त्यहाँ पनि गएर हजुरहरूले चाहिँ सर्च गर्नुभयो होटल हिमालयन इन भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यहाँ पनि हाम्रो प्राइजहरू कहिले घटबड भइरहेको हुन्छ, सिजन अफ सिजनमा तलमाथि चाहिँ हुने नै भइहाल्छ। त्यो अनुसारले हजुरहरूले थाहा पाउन सक्नुहुन्छ र मैले भनिहालेँ हाम्रो रुमको सङ्ख्याहरू मैले भनिहालेँ। र त्यस्तै हामीसँग आफ्नै एउटा रेस्टुरेन्ट छ, जुन रेस्टुरेन्टमा चाहिँ हजुरहरूले होटलमा आएर बसिसके पछाडि चाहिँ हजुरहरूले अर्डर गर्नुभयो भने हजुरहरूले रुम सर्भिस पनि पाउन सक्नुहुन्छ, हल सर्भिस पनि पाउन सक्नुहुन्छ। र हामीसँग 15-20 जना 20-25 जनाको लागि चाहिँ कुनै मिटिङ सेमिनारहरू भयो भने चाहिँ हामीले त्यो सेमिनारहरू पनि गराउन सक्ने भयौँ। त्यसको लागि हजुरहरूले चाहिँ हामीलाई जानकारी गराउनु पर्ने हुन्छ। र हामीसँगै हाम्रो एउटा यो पार्ट अफको लागि एउटा पोखरामा रह्यो र हाम्रै एउटा पार्टनर अफ बिजनेस छ, यसको हाम्रो एउटा ठमेल काठमाडौँमा पनि एउटा होटल छ। हामी यहाँ आउने गेस्टहरूले यहाँ बस्नुहुन्छ, यहाँबाट कतै काठमाडौँ जानु पऱ्यो भने आफ्नै होटलमा पनि सर्भिस पाउनुहुन्छ र यहाँबाट हजुरहरू कतै चितवन, लुम्बिनी, पोखरा, देशभरको अन्य स्थानमा चाहिँ होटलहरू चाहियो भने हामीसँग भएको होटल व्यवसायको हिसाबले चाहिँ हामीसँग धेरै होटलहरूको चाहिँ एउटा च्यानल भएको हुन्छ। त्यसले हजुरहरूले कन्ट्याक्ट राख्नुभयो भने हामी चाहिँ सिधै कुनै झन्झट बिना होटल बुकिङ गराएर यहाँको जस्तै एउटा चाहिँ हाम्रो जस्तो बजेट टाइपको होटलले चाहिँ बजेट टाइपको होटलसँग र राम्रो होटलसँग राम्रै होटलको पनि हामी कन्ट्याक्ट गराएर गेस्टलाई चाहिँ दुःख नहुने हिसाबले चाहिँ हामी उहाँहरूलाई हेल्प गर्न सक्छौँ। र हाम्रो यहाँबाट अरू सेवा सुविधा भन्नुहुन्छ भने जस्तो हामीलाई गेस्टहरू आउनुहुन्छ, यहाँ आइसकेपछि होटलभित्र छिरिसके पछाडि उहाँहरूले सोध्नुहुन्छ के छ सर पोखरा त अब देशको 1 नम्बर टुरिज्म हब पनि भयो, यहाँ घुम्नको लागि कस्तो के ठाउँ छ भनेर सोध्नुहुन्छ। हामीले चाहिँ रिसेप्सनको लेफ्ट साइडमा चाहिँ हामीले एउटा होर्डिङ बोर्ड नै लगाएर उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ एडभेन्चरहरू जस्तो तपाईँको एडभेन्चरको लागि छ, साइड सिनको लागि छ, ट्रेकिङ, हाइकिङ सबै उहाँहरूलाई हामीले सजिलो होस् भन्ने हिसाबले उहाँहरूलाई एउटा बोर्डै बनाएर राखिदिएका छौँ। र उहाँहरूले सोधेको खण्डमा हामीले यहाँबाट हाइकिङको व्यवस्था छ, ट्रेकिङको लागि चाहिँ उहाँहरूलाई फ्री चाहिँ हामीले उहाँलाई इन्फर्मेसन दिनेभयौँ। जस्तो साइट सिनको लागि चाहियो भने हामी आफैसँग हाम्रो होटलमा एउटा स्कर्पियो, एउटा टाटा सुमो पनि छ। जस्तो एयरपोर्ट पिकअप ड्रप भयो उहाँहरूलाई साइट सिनको लागि फुल डे, हाफ डे, जस्तो सारङ्गपुर सनराइज भयो, मुक्तिनाथको लागि पनि गाडी चाहियो भने उहाँहरूको लागि पनि हामीले सेवा दिनेभयौँ। मार्केट रेट अनुसारले तपाईँको चलेको रेट अनुसारले चाहिँ लगभग रेट चाहिँ अलिक तलमाथि पर्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूसँग हामीले कन्सिडर गरेर बताउने नै भयौँ। यी लगायतको थुप्रै सर्भिसहरू पनि छन्। अब हामीसँग चाहिँ यस्तो छ सर, हामीसँग अब रेस्टुरेन्टभन्दा 24 आवरै चाहिँ कस्टमरको लागि खाना खुल्ने भन्ने हुँदैन। हामीसँग जति पनि गेस्टले बस्नुहुन्छ सबैले खानुहुन्छ भन्ने त हुँदैन, जसले खाना चाहनुहुन्छ उहाँले अर्डर गर्नुभयो भने हामीसँग उति नै खेर हामीले राइट नाउ चाहिँ उहाँहरूलाई बनाएर चाहिँ हामीले चाहिँ बनाएर अब रेस्टुरेन्ट हुन्थ्यो भने हामी स्टकमा बनाऊँ अहिले नकटे दिउँसो कटिहाल्छ नि भन्ने हुन्थ्यो, त्यो चाहिँ हामीमा हुँदैन। हामीलाई जति अर्डर आउँछ त्यही अनुसारले हामी चाहिँ स्ट्यान्ड बाई हामीसँग भएको भाइहरू कुकहरूले चाहिँ हुनुहुन्छ, हेल्परहरू हुनुहुन्छ, उहाँहरू मिलेर तुरुन्तै खाना बनाउनुहुन्छ। त्यसले गर्दा चाहिँ त्यो मिसावट हुने, त्यो बासी हुने भन्ने चाहिँ हामीसँग सम्भावना एकदम कम हुन्छ। हामी आफैसँग पनि हाउसकिपिङ हामीसँग 4-5 जना हुन्छ, वेटरहरू वेटरेसहरू गरे चाहिँ हामीसँग आफैमै स्टाफै 17-18 जना हामी इम्प्लोइमेन्टहरू छौँ भने चाहिँ त्यो रग हामी आफैले पनि त्यहाँ युटिलाइज भइरहेको हुन्छ। त्यसै त हेभी तपाईँको स्टक रहने भन्ने पनि हुँदैन। अब मिसावट रहने भनेको मार्केटमा जे चिज हामीले एभाइलेबल हुन्छ त्यही चिज ल्याएर बनाउने हुनाले चाहिँ अब मार्केटबाट आउने सामानै मिसावट भएर आउँछ भने त हामीले पनि त्यसलाई धेरै सुधार लान त सक्ने अवस्था रहँदैन। अब त्यसलाई नै हामीले चाहिँ बनाउने कुरा हो। अब यहाँ हुने कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ फ्रेस नै हुन्छ, राम्रै हुन्छ। आजसम्म त्यस्तो कम्प्लेन आएर यस्तो भयो भन्ने छैन। समटाइम आउने कुराहरूलाई हामीले सुधारेर अगाडि लाँदाखेरि आजसम्म त्यस्तो नराम्रो हाम्रो वेबसाइटमा गएर हजुरहरूले या कस्टमरले हेर्नु पनि भयो भने आज पनि हाम्रो बुकिङ साइटमा वेबसाइटमा हाम्रो ऱ्याङ्किङ रेटमा हेर्नु भने 8.5 अराउन्ड 9 8.9 छ। त्यो भनेको रिभ्यू एज अ होलमा अहिलेसम्म राम्रै रिभ्यूको कारणले आज पनि छ। अहिले पनि तपाईँहरूले वेबसाइटमा गएर होटल हिमालयन हान्नु भने सायद 3rd 4thमै आउँछ। त्यो भनेको टप ऱ्याङ्किङमा मतलब आजसम्म त्यो रिभ्यूमा नराम्रो कम्प्लेन हुन्थ्यो भने हामी ऱ्याङ्किङमा तल गर्थ्यौँ होला, तल गइन्थ्यो होला।
त्यो हालको हुँदैन थियो होप अहिलेसम्म राम्रै छ त्यस्तो कम्प्लेन धेरै छैन हामीसँग गेस भनेको हामीले वान टाइम गेसलाई फोकस गऱ्यौँ भने हाम्रो बिजनेस कहिले पनि चल्दैन हामीले यहाँ त एउटा अब लेकसाइड जस्तो ठाउँमा ठुलै एउटा अमाउन्ट करोडौँभन्दा माथिको अमाउन्ट लगाएर चाहिँ इन्भेस्टमेन्ट गरेका छौँ त्यसै पनि कोरोनाले हामी थला पऱ्यौँ जे ब्याक भयो जे होस् होप अलिकति राम्रो हुँदै आएको छ अब सिजन आउँदैछ अक्टोबर नोभेम्बरबाट तपाईँको सिजन सुरु हुन्छ यसको लागि हामीले फोकसिङ गरेर हामीले वान टाइम गेस्ट गऱ्यौँ भने त एकताली आयो त्यसलाई अब हामीले सर्भिस राम्रो दियौँ खाना राम्रो दियौँ उहाँहरूसँग व्यवहार राम्रो भयो भने उहाँहरू फर्किनुहुन्छ यो सबै चिज हामीले त दिलो ज्यान दिएर लाग्नुपर्ने हुन्छ किनभने होटल भनेको वान टाइम गेस्ट आयो त्यसलाई जस्तो भयो भइहाल्यो अहिले राखौँ जति यसरी लिइहालौँ भनेर त्यसलाई छोडिदिनु हुन्छ नेक्स्ट टाइम उहाँहरू रिटर्न हुनुभएन भने एकजना गेस्टले हाम्रो के छ भने अब्जर्भर चाहिँ एकजना गेस्टले पाँचजना रिकमेन्ड गरौँ त्यो अर्को पाँचजना मात्रै तिनजना मात्रै आयो भने त्यसले अर्को पाँचजना गर्दाखेरि चाहिँ हामीसँग त्यसै एउटा च्यानल बढाउँदै लाने हुनाले चाहिँ हाम्रो तर्फबाट जति सक्दो हामीले जे सक्छौँ खानामा होस् रुममा होस् बोलीमा होस् व्यवहारमा होस् सबैतिरबाट उहाँहरूलाई चाहिँ हामीले राम्रो गराएर यो होटल भनेकै जहाँसम्म लाग्छ यो बिजनेस चाहिँ चेन अपले चल्ने हो यो चाहिँ एउटा राम्रो चाहिँ राम्रो गऱ्यौँ भने राम्रै म्यासेज जान्छ त्यही म्यासेजले उहाँहरूले अरूलाई रिकमेन्ड गर्नुहुन्छ त्यो रिकमेन्डले गर्दा हामी होटल चल्ने हो त्यसले गर्दा चाहिँ हाम्रो जहाँसम्म लाग्छ मलाई र मेरो टिमले चाहिँ सबभन्दा बढी फोकस चाहिँ गेस्टलाई चाहिँ राम्रो होस् सर्भिस सर्भिस राम्रै दिउँ भन्ने नै हुन्छ नराम्रो गरौँ वान टाइम भन्ने त कहिले पनि हुँदैन छान्नु पर्दा चाहिँ म गेस्टलाई के भन्छु कस्टमरहरूलाई भने अहिले त अब दुनियाँ चाहिँ डिजिटलाइजेसन भइसकेको छ अब मेरै होटलमा आउनुपर्छ म त भनिहाल्छु राम्रो म भने जस्तो मै राम्रो ल मेरैमा आउनुपर्छ त व्यवसायले भनिहाल्छन् मेरैमा आउनुपर्छ मेरैमा खाइदिनुपर्छ भनेर मैले भनिरहँदाखेरि उसकैमा जानुपर्ने के भनिरहँदा डिजिटल छ तपाईँ अहिले गुगलमा गएर पनि होटल हिमालयन हानेर हेर्नु भने त्यहाँ तपाईँको सबभन्दा इम्पोर्टेन्ट अहिले हामी नेपालले त यो विषय सायद अहिले त पछिल्लो टाइममा भयो पनि इभन खैरीहरू विदेशीहरू आउनु पऱ्यो फरेनर आउनु पऱ्यो भने चाहिँ उहाँहरूले सबभन्दा पहिला गएर हेर्ने भनेको चाहिँ वेबसाइटमा गएर रिभ्यू हेर्ने हो यो होटलको रिभ्यू कस्तो छ त त्यहाँ के कम्प्लेन छ के छ कि छैन त्यो सबै रिभ्यूमा आउँछ त्यो रिभ्यू चाहेर पनि हामीले डिलिट गर्न सक्दैनौँ त्यो रिभ्यूले नै हाम्रो ऱ्याङ्किङ माथि लगेको हुन्छ उहाँहरूले फरेनरहरूले चाहिँ म्याक्सिमम् 90% हेर्ने भनेको रिभ्यू नै हो त्यसै पनि हामी पनि नेपालीहरूलाई नै अहिले अब भन्न चाहन्छौँ उहाँहरूले पनि अब धेरै हेरिसक्नु भएको छ इभन फरेनरले 90 हेर्छ भने नेपालीहरूले इन्डियनहरूले 50, 60, 70 हेर्नु होला उहाँ गएर रिभ्यू हेर्नुहोस् हाम्रो बारेमा कस्तो छ गेस्टले कस्तो कमेन्ट गर्नुभएको छ र फर्दर पनि तपाईँहरू आउनु होला मैले भनि नै हालेँ हामीसँग आफ्नै होटल जस्तो चितवनमा छ एउटा काठमाडौँमा छ अब हामीले यहाँ बसेर हामीले खाएको प्राइसमा हजुरलाई मनपर्छ चित्त बुझ्छ भने रिकमेन्ड गर्नुपर्दा हामी तपाईँहरूलाई हाम्रै होटलमा राम्रै होटलमा गर्छौँ अनि अरू भनेको चाहिँ अब मैले गर्न सक्ने भनेको हामीले यहाँ बस टिकट हामीले यहीँबाट गर्छौँ प्याराग्लाइडिङको लागि टिकटिङ यहीँबाट गर्छौँ साइट सिनको टिकटिङ यहीँबाट हुन्छ मुक्तिनाथको टिकटिङ यहीँबाट हुन्छ हामीले सबैतिर फर्दर तपाईँहरू आउनुभयो भने हरेक ठाउँमा गएर ठोकिरहनु पर्दैन अन्त गएर चाहिँ झन्झट दिसभरि डुलिरहनु पर्ने यो संस्थामा जाऊ त्यो ट्राभलमा जाऊ त्यो होटलमा जाऊ यो बुकिङ गरौँ गरेर गर्नु पर्दैन मार्केटमा तपाईँले जुन रेटमा पाउनु भएको छ आज सबै चिज गुगलमा हालिदिएको छ सबै चिज वेबसाइटहरूमा राखिदिएको छ प्राइसको विषयमा हजुरहरू नै अलरेडी अवगत भइहाल्नुहुन्छ गेस्टहरू त्यसको लागि चाहिँ जति पनि हुन्छ हामी सबै हामी यहीँबाट गराइदिन्छौँ त्यही भएर कतै भागिरहनु दौडिरहनु पर्दैन एकताली आइसके पछाडि त्यो सबै चिजको बुकिङ राखेर अलरेडी इन्टरनेटमा सोद्धा पनि पायो वाट्सएपमा चाहिँ सबै आएर कन्ट्याक्ट भएर सबै कुराको प्राइजिङ फिक्स डिटेल गर्नु होला त्यसपछि हजुरलाई चित्त बुझ्छ मार्केट रेटमा तपाईँले पाउनु भएको छ भने हजुरहरू त्यसपछि सिधा आउन सक्नुहुन्छ सबै चिजको लागि फेसिलिटी छ म यही भन्न चाहन्छु र तपाईँहरूलाई बेस्टमा हामीसँग इभन मैले प्राइज नै भन्नुभयो त हामीसँग 1000 लिएर हामीसँग अहिलेसम्म 5000, 500, 6000 चाहिँ प्राइजका रुमहरू छन् त्यसमा हामीसँग स्ट्यान्डर्ड रुमहरू नर्मल विथाउट एसीका रुमहरू अपार्टमेन्टदेखि लिएर फ्यामिली रुमहरू ट्रिपल सेयरिङ डबल सेयरिङ मैले अहिले पनि भनिहालेँ त्यो टाइपले गर्दाखेरि चाहिँ हामीसँग मिनिमम 1000 स्टार्टिङको भनेको एकदम मिनिमम नै हो पोखरा लेक साइडको लागि त्यहाँदेखि लिएर स्टेप बाई स्टेपको प्राइजिङको होटलहरू पनि हामीसँग रुमहरू पनि छन् त्यही भएर हजुर आउनु होला हेर्नु होला हजुरलाई जे चित्त बुझ्छ हजुरलाई जे ठिक लाग्छ त्यो पनि खेर राइट नाउ हजुरले चुज गर्न सक्नुहुन्छ त्यहीँ बुक गर्न सक्नुहुन्छ त्यो पनि फेसिलिटी छ हामीसँग 42 रुमहरू भएको कारणले अलि धेरै रुमहरू हामीसँग छ अप्सन पनि छन् हामीसँग धेरै थरी त्यही भएर गेस्टहरूलाई आउनको आग्रह गर्छु अप्सनहरू धेरै छन् मैले चाहिँ देशैभरबाट आउने अहिले पनि आइरहनु भएको छ कतिपय हामी पूर्वदेखि पश्चिम महाकाली पश्चिमबाट पूर्वबाट देशैभरको मान्छे आउनुहुन्छ पोखरामा अनि हामी चाहिँ पुरानो लगभग 26-27 वर्ष पुरानो होटल हो यो अहिले मैले हाम्रै मेरै टिम र मैले पनि लिएर चलाएको छ 7-8 वर्ष भयो हामीले हाम्रो म्यानेजमेन्टमा चलिरहेको त्यसले गर्दाखेरि चाहिँ हाम्रो होटलको नाम हो होटल हिमालयन इन लेक साइड मैले अहिले पनि भनिहालेँ सिट नम्बर 7 गौरीघाट लेक साइड पोखरा हो हाम्रो होटलको टेलिफोन नम्बर चाहिँ 0614560041 एउटा टेलिफोन नम्बर छ भने अर्को चाहिँ 4560042 ल्यान्डलाइन नम्बर हो भने अहिले हाम्रो यो फिलहाल यो पछिल्लो टाइममा चाहिँ हाम्रो यो पछिल्लो विगत छ वर्षदेखि चाहिँ हाम्रो एउटा म्यानेजमेन्ट टिम छ त्यसमा चाहिँ म आफै स्वयं राज चौलागाई मेरो मोबाइल नम्बर चाहिँ 9849665270 म आफै म्यानेजर छु अर्को एकजना हुनुहुन्छ निरञ्जन धिताल
उहाँको चाहिँ मोबाइल नम्बर छ 9845670622। उहाँ एज अ फाइनेन्सियल डिपार्टमेन्ट हेर्नुहुन्छ। अनि अर्को हुनुहुन्छ म्यानेजमेन्ट टिममै हुनुहुन्छ 98 जिपी शर्मा, उहाँको मोबाइल नम्बर छ 9845290203 छ। हामी तिनजना फर्दर भएर चाहिँ हामीले टोटल फाइनेन्सियलीदेखि लिएर इन्टरनलदेखि लिएर एक्सटर्नलसम्म हामी एउटा म्यानेजमेन्ट टिम भएर काम गरिरहेका छौँ।